सूचना संचार मनोरंजन तथा समाज का संवाहक तपाईं अनि हामी शेर्पाका टेलिभिजन आज हामी तपाईहरुलाई चाहिँ झापाको यो सुरुङ्गा नगरपालिका वडा 3 मा लगेर गएका छौं। यहाँ चाहिँ हिजो साँझ एकजना यो घरको भाइलाई चाहिँ यहाँका यस घरका भाइ अभिषेक भाइलाई चाहिँ यहाँका चाहिँ केही व्यक्तिहरुबाट चाहिँ हत्या प्रहारबाट चाहिँ उहाँको गम्भीर चाहिँ हत्या गरिएको थियो। यसै विषयमा हामी कुराकानी गर्न चाहन्छौं। उहाँको श्रीमती हुनुहुन्छ, उहाँको आमा पनि हुनुहुन्छ र हामी सबैभन्दा पहिला चाहिँ उहाँको आमासँग हामी जोडिन्छौं। आमा नमस्ते। नमस्ते। आमाको शुभ नाम चाहिँ आमा दुर्गा देवी चौधरी। तपाईँको छोराको चाहिँ दुर्घटना भयो, हत्या भयो नि, यो केसम्म तपाईँहरू जान्नुहुन्छ, कसले हत्या गर्यो, के भयो, आमा के जान्नुहुन्छ यसको बारेमा? हाम्रो दर्शकहरूलाई अनि आम नेपालीहरूलाई, विश्वमा रहेका नेपालीहरूलाई तपाईँले के जान्नुहुन्छ त्यो सुनाइदिनुहोस् न आमा। त्यो त सर अब मलाई केही थाहा भएन, होइन, छोरा जहिले अब घरमै बसिरहन्थ्यो, अब ड्युटीमा जान्थ्यो, काम गरेर आउँथ्यो, होइन, अब साथीहरूसँग अलिअलि हिँड्थ्यो पनि, अनि अब म पनि अब निकै टाढै नजिकै छैन, ऊ अलग्गै बसेका थियो, होइन, अब कहिले काहीँ आउँथ्यो घरमा पनि, अनि त्यही अब राम्रै छ होला भन्ने भयो। 81 मैले पनि अब म पनि खेतमा काम गर्दैथेँ त्यतिखेर चाहिँ अब 81:09 फोन आयो उताबाट। फोन आउँदाखेरि अभिषेकलाई मारेर खोलामा फ्याँकिदिइराखेछ अरे बाँसगारीमा भनेर त्यस्तो फोन आयो। मैले सम्झेँ कि मेरो छोरालाई अलिअलि मात्र कुटपिट गरेका छ, अब उठाएर दबाई गर्न लान्छु भन्ने सोचले कुदेँ, होइन, अब भरे उहाँ जाँदाखेरि मारिसकेको रहेछ। कतिखेर चाहिँ तपाईँले थाहा पाउनुभयो? मैले 9 बजे साँझ 9 बजे अब बेलु चाहिँ गरेको रहेछ, बेलुकै नै 6 बजे हिँडेको अरे, होइन, 6:30 मङ्गलबार बेलुकै हिँडेको अरे। उसको श्रीमती पनि काम गर्न गएको थियो, अनि त्यहाँदेखि आइपुग्दाखेरि चाहिँ अभिषेक थियो घरमा अरे, होइन, एकजना साथी पनि थियो अरे, अनि त्यहाँदेखि त्यही अहिले जसले हत्या गर्यो त्यही मान्छेले लिएर गयो अरे। लिएर जाँदाखेरि चाहिँ अब उसलाई अब त्यसरी मारेर फ्याँकिदिइसकेको रहेछ, बेलुकै थाहा भएन, बिहान अब चाहिँ हामीलाई 9 बजेतिर थाहा भयो। मार्ने चाहिँ भन्नु पनि आमा, कसले चाहिँ मार्यो त तपाईँको छोरा अभिषेकलाई? अभिषेकलाई अहिले चाहिँ अब होइन के अरे टल्के राजवंशी भन्नेले चाहिँ, अनि उहाँलाई चाहिँ अहिले के रबिन रहेछ उसको नाम, प्रहरी प्रशासनबाट उहाँलाई चाहिँ के अहिले के गिरफ्तार गरिसक्नु भएको छ? गिरफ्तार गरिसक्नु भएको छ, अब यो जस्तै अब होइन अब हामीहरूले पनि त्यहाँनिर अब सबै थोक गरिसकेर आइसकेका छौँ, अब मुद्दा हामी चलाउने भन्नुभएको छ उहाँहरूले। हजुर आमा, अनि यो घटना चाहिँ तपाईँले हिजो दिउँसो 9 बजे मात्रै तपाईँले चाल पाउनुभयो? मैले 9 बजे तपाईँ चाहिँ धान काट्दै थिएँ खेतमा भन्नुभयो नि, त्योभन्दा अगाडि चाहिँ तपाईँको छोरा आउँथ्यो घरमा? घरमा आउँथ्यो, अब ऊ अलग्गै छुटेर बसेको थियो तर पनि आउँथ्यो। ए अभिषेकलाई त्यसरी चाहिँ तपाईँ उहाँको साथीले हत्या गर्ने कि मुख्य कारण के रहेछ आमा? दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न। अब के भएर भयो मलाई त्यस पनि अब स्पष्ट थाहा छैन, होइन, अब के भएर त्यो पनि भएको मलाई थाहा छैन, अब कसरी भन्छ साथीभाइ खाना बसेको बेलामा चाहिँ त्यस्तो दर्शक। अब हामी एकैछिन, हामी अभिषेक राजवंशी है तपाईँहरू होइन, अभिषेक चौधरीको श्रीमतीसँग हामी जोडिन्छौँ, उहाँसँग हामी जोडिन्छौँ। नमस्ते। हजुरको शुभ नाम चाहिँ विनिता चौधरी। तपाईँको श्रीमान अभिषेक चौधरीलाई चाहिँ आफ्नै साथीले हत्या गर्यो भनेर तपाईँले अघि हामीलाई भनिराख्नु भएको थियो, है, कति बेला थाहा पाउनुभयो तपाईँले यो घटना? मैले बिहान 8 बजेतिर बिहान 8 बजेतिर थाहा पाउनुभयो, है, हजुर। अनि अभिषेक र उहाँको साथी जो टल्के चौधरी भन्ने तपाईँले हामीलाई भन्नुभयो, है, टल्के राजवंशी, रबिन राजवंशी, उहाँ र तपाईँको श्रीमानको चाहिँ सम्बन्ध के थियो र उहाँले त्यसरी हत्या गर्यो? त्यस्तो केही नराम्रो सम्बन्ध त थिएन, मिलेर हिँड्थ्यो आउँथ्यो हाम्रै घरमा खाना साना खान्थ्यो कहिले काहीँ, त्यस्तो नमिठो वचन कहिले सुनेको थिइनँ। हिजो पनि 81 मेरो बुढा त्यस्तो गर्छ भनेर थाहा थिएन होला, 81 जानुभयो, 81 गएपछि त्यस्तो घटना सुनेको भोलि बिहान, त्यहाँदेखि मलाई केही थाहा छैन। त्यो दिन चाहिँ कहाँ जाने भनेर उहाँले लिएर जानुभएको थियो हजुरको श्रीमान अभिषेक? भन्नुभएन, यहाँ लिएर जान्छु त्यहाँ लिएर जान्छु भनेर केही भन्नुभएको थिएन।
के खानुहुन्थ्यो उहाँहरूले? यस्तो हुन्छ नि लागु औषधहरू हुन्छ त्यस्तो पनि सेवन गर्नुहुन्थ्यो उहाँहरूले? खानुहुन्थ्यो, अलिअलि गाजा खानुहुन्थ्यो, त्यही गाजा खान नदिएर आज मेरो मुसलमानको मृत्यु भएको छ। दर्शकहरु, आज हामी छापाको सुरुङ्गा नगरपालिका वडा 3 तपाईँलाई प्रत्यक्ष यो चाहिँ रिपोर्ट गरिरहेका छौँ। यहाँ चाहिँ एकजना अभिषेक राजवंशी है, अभिषेक चौधरी, अभिषेक चौधरीको चाहिँ विभत्स हत्या आफ्नै साथीले गरेको भनेर उहाँको श्रीमतीले हामीलाई जानकारी गराइराख्नु भएको छ। हाम्रो देश नेपालमा हत्या हिंसा अत्यन्तै बढेको छ। एकैछिन हामी उहाँकै श्रीमतीसँग क्राकिङ गर्न चाहन्छौँ। अभिषेक चाहिँ योभन्दा अघि के कस्तो थियो, तपाईँले के जान्नुहुन्छ आफ्नो श्रीमानको बारेमा भनिदिनुहोस् न। त्यस्तो के हुन्न, त्यो सबैसँग मिठो मसिनो बोल्नुहुन्थ्यो, कोहीसँग त्यस्तो गरे हिँड्नुहुन्थ्यो, जसले हत्या गर्यो नि, जसले त्यो गाजा खान नदिँदाखेरिको खान नदिँदाखेरि हत्या भयो गर्यो भन्नुभयो नि तपाईँले, त्यो मान्छेको चाहिँ कस्तो थियो ब्याकग्राउन्ड, तपाईँले के जान्नुहुन्छ? त्यस्तो उसले चाहिँ जस्ट डिल गर्ने अरे, ए हजुर हजुर, डिल गर्ने अरे, डिल गर्दाखेरि उसलाई खान नदिँदा मारिदियो। जस्ट मेरो बुढाले फुटेको पनि होइन रहेछ, मेरो बुढासँग हुने साथी उसको आफ्नै साथीले भन्यो, दुई झापड कुटेर भाइ त सानेछस् किन खान्छस् भनेर उसले कानेछ निमार्दाखेरि, अनि त्यसले रिसले घर गएछ, घर गएर पन्चेर लिएर आएछ, पिछाडि बल हानेको रहेछ नि त मेरो बुढालाई। बन्चरले तपाईँको श्रीमानलाई चाहिँ हत्या गर्यो हजुर? के केमा हानेको थियो तपाईँले, के के बिग्रियो? यस्तो तालुमा यस्तो गच्छुको यस्तो, यो सबै केही छैन, सबै गएको छ हजुर। दर्शकबिन, यो पीडामाथि हामी उहाँको मलमपट्टि गर्न नसके पनि सम्बन्धित निकायले चाहिँ अभिषेक राजवंशी अभिषेक चौधरीको श्रीमतीको यो पीडामा मलमपट्टि गरिदियोस्। हामी चाहिँ हार्दिक र भिडियो हेर्दा लाइक गरिदिनु होला। तपाईँहरू इलाका पनि जानुभएको थियो, उहाँहरूले के भन्नु? इलाका जाँदाखेरि तिम्रो बुढालाई हामी सहयोग गर्छौँ, तिम्रो बुढाको हत्या समाएको छौँ, योभन्दा अझै दुईजना छ तिनीहरूलाई पनि हामी समात्ने प्रयास गर्दैछौँ। दुईजना चाहिँ छोडिदिनु भयो अरे, तिनीहरू होइन भन्दै छोडिदिनु भयो अरे, त्यसले चाहिँ जस्ट मेरो बुढालाई जसले हत्या गर्यो उसले चाहिँ के भन्नु छ भने मैले एक्लै हत्या गरेको भनेर भन्नुभएको रहेछ। तर एक्लै हत्या त्यसरी गर्न सक्दैन। तपाईँलाई के लाग्छ त्यो घटना चाहिँ भनौँ न 3-4 मिलेर ज्ञानी मिलेर चाहिँ घटाइने घटना हो? मलाई त्यस्तैसँग लाग्छ, त्यहीसँग एक्लै त हत्या गर्न सक्दैन। तल चम्पापुर जाने बाटोदेखि अलिक तल त्रिवेणी चोक भन्ने ठाउँमा भेट्नु भएको रहेछ। दर्शकबिन, हामी एकैछिन जोडिन्छौँ। अभिषेकको आमा हुनुहुन्छ, अनि आमा तपाईँले चाहिँ त्यो घटना चाल पाइसकेपछि है चाहिँ प्रहरीले त्यो हत्यारालाई चाहिँ कति बेला पक्रिनु भयो, के छ तपाईँले त्यस पश्चात? खोइ त्यो अब अरू साथीहरूलाई चाहिँ होला होइन, त्यही दिन पक्रिनु भयो अरे दुईजनालाई चाहिँ, दुईजनालाई, अनि फेरि एकजना चाहिँ आफै गयो अरे भन्ने त्यस्तो कुरा सुन्यो होइन, आफै चौकी गएको अरे काम चाहिँ, त्यस्तो गर्दाखेरि 4 भेला भएको थियो भनेर हामीले खबर पायौँ। अहिले खबर पाउँदाखेरि त 4 छैन, 1 मात्रै छ, तिनीहरूलाई चाहिँ किन छोडेको भन्ने हाम्रो चाहिँ निर्णय त किटानी जाहेरी दिनु भएको छ, आज जानु भएको छ होइन, कतिजनाको नाममा किटानी जाहेरी दिनु भयो यहाँ हुनु चाहिँ जम्मा 3-4 थियो अरे त मार्ने सुत्त। मेरो बुढालाई त्यस्तो कुर्दाखेरि अरे जस्तो मार्नेले भनेको तिनीहरू फरार भयो अरे, हाम्रोलाई चाहिँ लाठी फाटी पारेर मारेको रहेछन्। तपाईँलाई कस्तो लाग्छ त्यो घटना चाहिँ तपाईँको श्रीमान अभिषेकलाई एक दुईजनाले मात्रै त्यो हत्यारालाई घटायो? होइन होइन सर, होइन एक्लै होइन, एक्लै भएको अनि मेरो बुढाले पनि केही गर्न सक्छ। दर्शकबिन, यो पीडा अत्यन्तै पीडामाथि पीडा हाम्रो देश नेपालमा हत्यांशा भइरहेको छ, यो हत्यांशाले हामी सबैको मन दुखेको छ। यति बेला अभिषेक श्रीमतीसँग हामी जोडिन्छौँ। के छ तपाईँको चाहिँ घरमा छोराछोरी पनि होला है? छोरी छ एउटा, 2 वर्ष कि चाहिँ नानी पनि। अभिषेक चाहिँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो घरमा? काम गर्नुहुन्थ्यो।
रोजगारीको सिलसिलामा उहाँ विदेश जानु भयो नि? विदेश पनि गएर आउनु भएको थियो नि, केही वर्ष भएको थियो विदेश गएर आउनु भएको। उहाँ चाहिँ घरदेखि निस्किँदाखेरि कहाँ जान्छु भनेर निस्किनु भएको थियो? केही भन्नु भएको थिएन त्यो दिन। अरू बेला चाहिँ भन्नुहुन्छ यहाँ जान्छु बस्दै घर भन्नुहुन्छ, त्यो दिन केही नभनिकन जानुभयो। म ड्युटीबाट आउने बित्तिकमा त्यसको एक दुई मिनट पछि हिँडिहाल्नु भएको। मेरो कुरालाई हत्या गरेर सँगै ध्यान दिनुपर्ने भएको छ। अरू तपाईँलाई के थाहा छ श्रीमानको बारेमा? त्यही भनिदिनुहोस् न भन्ने के कस्तो उहाँको बानीहरू सबै रूपमा बताइदिनुहोस् न। अब त्यही कामबाट आउनुहुन्थ्यो? के काम गर्नुहुन्थ्यो? म चाहिँ होटेलमा कुक गर्थेँ, नानी घरमा यहाँ सासूसँग छोडेर जान्थे। हजुर, छुटेर बसेको थिएँ, छुटेर बसेको पनि धेरै महिना भएको छैन, छ सात महिना हुँदैछ। उहाँ जुन हतियारा साथी हुनुहुन्छ उहाँ घरमा पनि आउनुहुन्थ्यो? घरमा आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, खाना पनि खान्थ्यो। मिठो मसिनो मैले केही लिँदाखेरि तिनीहरू थियो भने तिनीहरूलाई पनि अलिअलि गरेर बाँडेर खान्थ्यो। यत्रो कहिले खानुहुन्न त्यो साथीभाइले, धेरै खान्थ्यो। अहिले त्यही साथीभाइले मेरो बुढोको हत्या गरेको छ। अनि तपाईँको श्रीमान चाहिँ त्यो साथीले लानुभयो तपाईँले? अनि फोन कलहरू गर्नु भएन? मैले फोन कति गरेँ, राति कति गरेँ, खोज्न पनि गएको, काहीँ देखिनँ, काहीँ देखिनँ। अनि फोनहरू लाग्यो कि लागेन? फोन कल फोन लाग्थ्यो, उठ्दैन थियो, रिङ जान्थ्यो, उठ्दैन थियो। अनि त्यो फोनहरू चाहिँ कसले लगेको रहेछ? परीले? फोनहरू जस्ट परीले, अहिले चाहिँ परीकै हातमा परेको छ फोन, यसरी हातमा अड्काइदिएको रहेछ। हजुर, श्रीमानको यसरी हातमा अड्काइदिएको रहेछ, मारिसके पछाडि त्यसरी मारिसकेपछि हातमा अड्काएर जस घाँसले पारिदिएको रहेछ हातमा। हतियाराको घर र तपाईँको घर चाहिँ कतिको दूरीमा छ? चारै छ, जस उनीहरूको पारी हाम्रो बारी हो। पारी वरिपारी है? तपाईँले भनिहाल्नुभयो तपाईँको श्रीमानले, तपाईँको श्रीमानले चाहिँ हतियार प्रयोग गरी घटना यो घटना घटेको घटाएको भन्ने भन्नुभयो तपाईँले, जुन होइन त्यो बन्चहरू चाहिँ कहाँदेखि फेला पार्यो? बन्चहरूले घरबाटै ल्याएको अरे, घरबाट ल्याएर एक्कासी उसले कसरी घरमा पसेर पर माथि कलबोर्ड छ अरे, कलबोर्डसम्म गएर फर्केर त्यसको त्यो हतियारको घरमा पनि पसेको थियो अरे।